पराउने हजार भेटिन्छन्, जुनी गर्ने एउटै हुन्छ। मन पराउने हजार भेटिन्छन्, जुनी गर्ने एउटै हुन्छ। जति रुवाओस् धरधरी रुवाओस्, जति रुवाओस् धरधरी रुवाओस्, आफ्नो भन्ने आफ्नै हुन्छ। हो आफ्नो भन्ने आफ्नै हुन्छ। मन पराउने हजार भेटिन्छन्, जुनी गर्ने एउटै हुन्छ। मलाई यहाँको यहाँ स्कुलको वातावरण एकदमै रमाइलो लाग्छ। सुरुमा यहाँ आउँदाखेरि एकदम गाह्रो लाग्थ्यो, घर जानु पाए हुन्थ्यो जस्तो लाग्थ्यो, तर अहिले हामीलाई यहाँबाट जानै मन लाग्दैन। यहाँभित्र एउटा छुट्टै संसार हुन्छ हाम्रो, एकदमै रमाइलो लाग्छ। कार्यक्रम प्रस्तुत पनि हो, उहाँले पनि नाटक, गीत सङ्गीत र क्यारिकेचर पनि उहाँले गर्नुहुन्छ। हाम्रो स्कुलको एकमात्र सबभन्दा बढी कलाले परिपूर्ण व्यक्ति हुनुहुन्छ। अब कतिजनाले राम्रै व्यवहार पनि गर्छन्, कतिबाट अब मिसबिहेभ पनि हुन्छ। अब गाउँघरमा प्रायः के भन्ने चलन छ भने, आँखा नदेख्नु चाहिँ अलिकति पूर्वजन्मको पाप हो। अथवा यसले चाहिँ अब पूर्वजन्ममा चाहिँ अब पहिलाको जन्ममा कुनै नराम्रो कार्य गरेर चाहिँ यो यस्तो भएको हो, त्यस्तो आफ्नै परिवारबाट पनि कहिलेकाहीँ मिसबिहेभ हुन्थ्यो, यसले के गर्न सक्छ र पछि के गर्ला र यसले भन्ने जस्तो कुराहरू हुन्थ्यो। तर अहिले चाहिँ उहाँहरू पनि आशावादी हुनुहुन्छ, जे होस् यसले पनि पछि केही न केही गर्न सक्छ। जब उहाँहरूलाई थाहा भयो यिनीहरूले पढ्ने पनि स्कुल हुन्छ, यिनीहरूले पनि पढ्न सक्दा रहेछन् भनेपछि अहिले उहाँहरू पनि मप्रति आशावादी हुनुहुन्छ। घरको मान्छेहरूले त्यसरी भन्दाखेरि भाइले कस्तो हुन्थ्यो? मलाई त्यतिखेर एकदमै गिल्टी फिल हुन्थ्यो, एकदमै नराम्रो लाग्थ्यो, आत्मग्लानी फिल हुन्थ्यो। म किन यस्तो भयो होला, आखिर मेरो के दोष थियो, म किन यस्तो भएँ भन्ने जस्तो लाग्थ्यो। नेपाल सरकारले विशेष शिक्षा अन्तर्गत अपाङ्गहरूलाई शिक्षा दिने भनेर एउटा चाहिँ योजना सञ्चालन गरेको छ। म पनि पहिला त्यस्तै विशेष शिक्षा अन्तर्गतको स्कुलमा पढ्थेँ। योभन्दा पहिला पाँच कक्षासम्म मैले बाहिर अध्ययन गरेको हो, त्यो दुर्गामावि गरामणीमा पढ्थेँ म त्यतिखेर। तर त्यहाँनिर चाहिँ तपाईँको कस्तो हुन्छ भनेदेखि, दृष्टिबिनहरूलाई दृष्टि सम्पन्न विद्यार्थीहरूसँग मिसाएर पढाइन्छ। त्यसमा चाहिँ के हुन्छ भने, 90-80 दृष्टि सम्पन्न विद्यार्थीहरूको बिचमा 2 अथवा 3 1 दृष्टिबिन विद्यार्थीहरू हुँदा टिचरहरूबाट त्यति राम्रो केयर हुँदैन, सबै शिक्षकहरूलाई ब्रेल लिपिको ज्ञान हुँदैन। त्यसो हुँदा बाहिरबाट आएको विद्यार्थीहरू प्रायः म्याथ, इङ्ग्लिस यस्तो विषयहरूमा धेरै कमजोर हुन्छन्। एटलिस्ट म पनि कमजोर थिएँ पहिला। यहाँको इन्भाइरोमेन्ट एकदमै राम्रो छ, साथीहरूमा पनि जति हामीले बाहिर दुर्व्यवहारहरू अथवा मिसबिहेभहरू सहनु पर्थ्यो, यहाँ त्यस्तो सहनु पर्दैन। यहाँको हाम्रो शिक्षकहरू जो हुनुहुन्छ उहाँहरूले एकदम हाम्रो मनोविज्ञान बुझ्नुहुन्छ, हाम्रो साइकोलोजी बुझेरै हामीलाई पढाउनुहुन्छ। उहाँहरूले पढाउँदा यो भन्नुहुन्छ, तिमीहरू दृष्टिविहीन छौ कहिले भन्नुहुन्न, हामी दृष्टिविहीन छौँ भन्नुहुन्छ। र अर्को कुरा, अहिले हालचालै हाम्रो पार्ट ट्रस्ट नेपालको सहयोगमा कम्प्युटर कक्षा पनि सुरु भएको छ। कम्प्युटरमा चाहिँ कस्तो भने, एउटा J60 भन्ने सफ्टवेयर छ, तपाईँ जे पनि टाइप गर्नुहुन्छ त्यसले तपाईँलाई बोलेर सुनाइदिन्छ। कानमा हेडफोन लगाएपछि टाइप गरेको कुरा सुनिन्छ। त्यही J60 सफ्टवेयरको माध्यमबाट अहिले हामी कम्प्युटरमा आफ्नो नामसम्म टाइप गर्ने भइसकेको छौँ। मैले सोचेको पनि थिइनँ मेरो जीवनमा यस्तो पनि हुन्छ होला, किनभने पहिला मलाई आफैदेखि आत्मग्लानी महसुस हुन्थ्यो, हिंताबोध हुन्थ्यो। यहाँ पढ्न थालिसकेपछि, यहाँको वातावरणमा घुलमेल भइसकेपछि म दृष्टिविहीन हो भन्ने नै लाग्दैन, किनभने हामी यहाँ चौरीमा क्रिकेट खेल्छौँ, यहाँनिर हामी रनिङ गर्छौँ, हाम्रो एक्स्ट्रा एक्टिभिटिजहरू स्पोर्ट्सहरू हुन्छ, लङ जम्प, हाई जम्पहरू हुन्छ, हामी यहाँनिर फुटबल खेल्छौँ।
यहाँनिर आएर बसिसकेपछि हामी दृष्टिबिन हो भन्ने लाग्दैन, यहाँनिर हाम्रो बेग्लै संसार हुन्छ। नमस्ते, मेरो नाम डिलिराम दुलाल हो, म कक्षा सातमा पढ्छु। मेरो घर झापा जिल्ला गरमी गाविस वार्ड नम्बर 2 पर्छ। म अहिले ड्रम सेट बनाउँदैछु। नमस्कार, मेरो नाम निकेश थापा मगर हो, म कक्षा 5 पढ्छु। मेरो घर पत्री हो, मुरुङ जिल्ला, म अहिले कङ्गोल बाध्यमा छु। नमस्कार, मेरो नाम हरिबहादुर कार्की, म कक्षा 7 पढ्छु, मेरो घर चत्रा। नमस्ते, मेरो नाम उमेश परियार, म कक्षा 8 पढ्छु, मेरो घर खोटाङ हो र म अहिले हार्मोनियम बजाउँछु। जति भुलु सहरको रमझममा मन त आफ्नो गाउँमै हुन्छ, जति भुलु सहरको रमझममा मन त आफ्नो गाउँमै हुन्छ। मेरो भगवानले सब माफ दियो, देउता भन्नु देउतै हुन्छ। हो आफ्नो भन्ने आफ्नै हुन्छ।